नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा कविता लिएर आएको छु। मेरो कविता चाहिँ अन्तिमसम्म हेरेर हजुरहरूले चाहिँ के शीर्षक उपयुक्त होला शीर्षक दिनुहुनेछ भन्ने आशा गर्दछु। अब कविता चाहिँ यसरी सुरु हुन्छ। मेरो देश बुद्धको देश, वीर गोर्खालीको देश, मेरो देश सीता माताको देश, भ्रिकुटीको देश, मेरो देश शान्तिको देश, सभ्यताको देश, मेरो देश अमरसिंह थापाको देश, मेरो देश इमानदारिताको देश। तर आज मेरो देशमा यी गाथाहरू कथा हुँदैछन्, यी वीरताका किस्साहरू कहानी हुँदैछन्। ती नाङ्गा खुकुरी नचाउने बहादुर मुटुहरू, ती बाङ्गा टिङ्गा सिमाना बचाउने महसुर शिरहरू आज कायर दुर्योधनहरूको सलामी र गुलामीमा झुक्दैछन्। केही बुवासाहरूको जन्ती र मलामीको पछाडि लुक्दैछन्। आज मेरो देशमा सज्जनहरू चोर हुँदैछ, चोरहरूको स्वर झन् ठुलो हुँदैछ। चोर नेता हुँदैछ, कालाधनहरू सेता हुँदैछ। मन धुने वासिङ मेसिन पैसामा बिग्दैछन्, काला मनहरू सेता हुँदैछन्। जब त्यो सेतो जलप भेटिँदै जान्छ, फेरि कराउने काला कर्तुत भेटिँदै जान्छ। अब अझै महँगो सुनको जलपमा डुबुल्की मारिन्छ। अब त सुनौलो मान्छे भगवान् जस्तै, पहिले आशाहरू मारिन्थ्यो, अब सिधै मान्छे नै मारिन्छ। भगवान्बाट गल्ती हुँदैन, अब सिधै मान्छे नै मारिन्छ। अब मान्छे मार्नुको सजाय फेरिन्छ, फेरि मान्छे मार्नुको सजाय फेरिन्छ। अनि भगवान्लाई माफी हुँदैन। यो त भगवान्को कर्तव्य ठानिन्छ। जब भगवान् राक्षस भन्ने जानिन्छ, तब भगवान् राक्षसहरूको राजा मानिन्छ। अब के बहस गर्नु, राक्षसहरूसँग जुधेर आफैलाई के तहस नहस गर्नु। यहाँ राम्रो हुन हाम्रो हुनुपर्छ, यहाँ आफ्नो हुन राम्रो हुनुपर्छ। यहाँ बोल्नेको चामल बिग्दैन, नो एनिमोर। यहाँ छल्नेको पिठो बिग्छ, बोल्नेको चामल बिग्दैन। यहाँ न मिठो बिग्छ, न किट्ठो र रिट्ठो बिग्छ। यहाँ त बस झुट्टो बिग्छ। यहाँ बुद्धको नाममा अशान्ति फैलाइन्छ, यहाँ हिटलरको नाममा क्रान्ति बाँडिन्छ। यहाँ बुद्धको नाममा अशान्ति बाँडिन्छ, यहाँ हिटलरको नाम लिएर क्रान्ति बाँडिन्छ। यहाँ यस्तै चल्छ, यहाँ सस्तै चल्छ। चाहे सामान होस् या सम्बन्ध, चाहे लोकप्रियता होस् या लोकतन्त्र, यहाँ डुप्लिकेट नै चल्छ, यहाँ सस्तै चल्छ, यहाँ यस्तै चल्छ। थ्याङ्क यू सो मच। यो कविता हेरेर पुरै अहिलेसम्म हेर्नुभयो भने चाहिँ एउटा सुइटेबल टाइटल कमेन्टमा लेख्नु।